कब्रोज गीताको जोडी दुःख कुरो के छ भने नाम जुराइदिनु भयो तर जसले नाम जुरायो उहाँले नै अलपत्र पार्न खोज्दै हुनुहुन्छ अहिले होइन दुईजनालाई हाम्रो सिजी जोडी पनि बढिसकेको छ हाम्रो भन्दा पनि मेरो भन्नु न अब त्यो अफरै गर्नुभयो भने त्यो दुःख कुरा हो अलिक मोटा छु म अहिले यो सार्वजनिक नगरे अब हुन्छ तपाईँले नै बदमासी भयो त दाइ ढोका फुडा भयो एउटा बदमासी भयो क्या यो आरोपलाई मैले यो भिडियोमा सिधै चेर्दिएँ तर कसै कसै भएको थियो मलाई बहिना मारौँ सानो माया पछौरी कि सलको रात पनि र बिपनीमा माया लुकै झल्को माया लुकै झल्को ओके पछ्यौरी कि सलको भर्खरै रिलिज भएको छ र टिम हुनुहुन्छ गोविन्द सर हुनुहुन्छ अनि त्यसपछि गएर यता छेउमा कुलेन्द्र विश्वकर्मा हुनुहुन्छ नेपाली लोकसङ्गीतका एउटा यस्तो ब्रान्ड नामै ब्रान्ड छ अनि बिचमा हुनुहुन्छ यो गीतमा अभिनय गर्नुभएको दुईजना व्यक्तित्वहरू र उहाँहरूको नाम त अहिले पछिसम्ममा जोडी नै भइसकेको छ सिजी जोडी नमस्कार सबैजनालाई स्वागत छ अनि सिजी जोडी एउटा सुरु गरौँ होइन कस के छ त सिजी जोडीको हामी लास्ट टाइम चाहिँ यो गीतको सुटिङमा पुगेका थियौँ नाम सिजी जोडीलाई अत्याधिक दर्शकले मन पराउनु भएको छ धेरैले राम्रो फिडब्याक दिनुभएको छ तपाईँहरू यो विषयमा चाहिँ के भन्नुहुन्छ सुरुमै भन्नु सिजी जोडी चाहिँ सुटिङको दिनसम्म एउटा सिजी जोडीको रूपमा इस्टाब्लिस भएको सिजी जोडी आजको दिनमा आइपुग्दाखेरि सिजी कम्पनीमा रूपान्तरण भएको छ अलिकति क्रिटिकल गाह्रो अवस्थामा पुगेको भएर यसलाई मैले कम्पनी भन्ने गराएको छु अहिले तथापि यो राम्रो कम्पनी हो अनि सी भनेको कक्रोच जी भनेको गीता कक्रोच गीताको जोडी गीता कसरी लिनुभएको छ त्यो हजुर रमाइलो माहौल थियो त्यो सुटिङको दिन होइन तपाईँ आफैले नराम्रो गर्नुभएको होइन त्यो कुरा जोडी जोडी भनिरहँदाखेरि अनि उहाँको नाम र मेरो नामको अगाडिको लेटर जोड्दा सिजी हुँदो रहेछ ठ्याक्क मुखबाट निस्क्यो हजुरले फेरि जोडी भनेको त्यो रेस्पोन्स पनि राम्रो आइरहेछ नि दर्शकहरूले हजुर राम्रो आइरहेछ दुःख कुरा के छ भने नाम जुराइदिनु भयो तर जसले नाम जुरायो उहाँले नै अलपत्र पार्न खोज्दै हुनुहुन्छ अहिले होइन त्यस पछाडि कुनै पनि रेस्पोन्स पनि छैन यो विषयमा के छ अब यो गीत आउने पछ्यौरी कि सलको मायालुले तिन रात सपनीमा झल्को भन्ने केही समथिङ छ त्यसपछि झल्को आयो अनि दुईजनाले एकअर्काको झल्को आयो मसँग नम्बर छैन उहाँको ए नम्बरै छैन छैन यो जोडी भन्ने तर नम्बर नराख्ने भने चाहिँ कसरी यो त अलिकति मिलेन उहाँको मलाई वडा नम्बर चाहिँ थाहा छ 3 हो तर फोन नम्बर चाहिँ थाहा छैन भने चिठी लेख्ने तपाईँले भने लास्ट टाइम जुन बेहोराको चिठी लेख्नुहुन्थ्यो त्यही चिठी लेख्ने सुरुमा हुन्छ सायद त्यस्तै होला अब नम्बर नभएपछि त चिठी नै लेख्नु पऱ्यो ओके गीता केही थप्नुहुन्छ यसमा केही क्लेरिफिकेसन ल मौनम स्वीकृति के भन्छ नि एउटा मौनता चाहिँ एउटा स्वीकृतिको भन्छ नि होइन अब उहाँले भने जस्तै त्यो सुटिङमा भेट भयो काम गऱ्यौँ त्यसपछि आज भेट भयो यो जोडीलाई सिजी जोडी भन्ने मन पराएको छ कि अब अलि अगाडि बढाउनु जस्तो लागेको थिएन यतै सोधौँ प्लिज मलाई यो कुराहरू नसोधौँ गीताजीलाई नै सोधौँ उहाँले के भन्नुहुन्छ होइन अगाडि अब काम गर्दै जाउँला होइन अगाडि बढिहालिन्छ काम गर्दै गएपछि भेट भइरहन्छ अनि राम्रो भयो भने अझै राम्रो राम्रो प्रोजेक्टमा सँगै काम गर्न मौका पाओस् गीत रोमान्टिक भएको कारणले रोमान्टिक सिनको मैले सुरु गरिदिइहालेको होइन अब यहाँ अडियोबाट सुरु गरौँ हाम्रो कुलेन्द्र विश्वकर्मा दाई हुनुहुन्छ होइन अनि सालको पाता टपरी भने गीत नै दाईको लागि एउटा ब्रान्ड पनि भएको त्योभन्दा अगाडि धेरै राम्रो राम्रो गीत गइसक्नु भयो दाई पछिल्लो समयमा चाहिँ अझ बढी नै परिचित हुनुभएको त्यो गीतबाट के छ दाई अडियोको पाताबाट अलिकति कुराकानी गरौँ न सबैलाई नमस्ते सबैले हेर्ने हाम्रो यो कार्यक्रम जसको हाम्रो च्यानलबाट हेर्नुहुन्छ सबैलाई हेर्दै नमस्ते छ अनि भर्खरै पछ्यौरी कि सलको रिलिज भइसकेको छ होइन अडियो पक्ष एकदम राम्रो छ जति हामी मिहिनेत गरेका थियौँ सङ्गीतकार वसन्त दीपक वसन्त शब्द पनि गोविन्दजीको शब्द दीपकजीको चाहिँ सङ्गीत मैले एकदमै भरपूर कोसिस गरेको छु अनि गायिका हाम्रो अस्मिता अधिकारी बहिनी हुनुहुन्छ
उहाँले मैलेभन्दा धेरै मिठो गाउनु भएको छ गाउन चाहिँ मैले कोसिस गरेको छु. आशा छ एकदम अडियो पक्ष हामीलाई लाग्छ राम्रै बनाएको छ, तर त्योभन्दा राम्रो पक्ष चाहिँ भिडियो बनाएर रहेछु. अब उहाँहरू दुईजनालाई हाम्रो सिजी जोडी कम्पनी बनिसकेको छ, कम्पनी बनेर अझै त्यो विस्तार गरोस् शाखाहरू पनि होइन. शुभकामना छ. अब हरिजीसँग राम्रो छ नि एउटा पहिलेदेखि हामी त होइन चिरपरिचित छौँ हामी दाजुभाइ, अनि अब धेरै प्रोग्रामहरूमा पनि हिँडेको जस्तो चाहिँ नि हरिको कला त्यो उसमा मतलब के भन्छ बोलेर मात्रै दर्शकलाई अडियन्सलाई हँसाउने हो कि भनेको, डान्समा पनि त्यत्तिकै पर्फेक्ट सो कमी कमजोरी केही पनि छैन. गोविन्दजीले मलाई पछिल्लो समयमा भिडियोमा लगानी राम्रै गर्नुभएको छ, किन भन्दा कम्प्रोमाइज केहीमा पनि छैन. यसको लागि प्रड्युसर गोविन्दजी र राइटर पनि स्वयं आफ्नै भएको कारणले उहाँलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना दिन चाहन्छु. अब बहिनी भर्खरै आउनुभएको छ होला, कहिले देख्छु म होइन, सानै हुनुहुन्छ होइन, हाम्रो उमेरभन्दा ठ्याक्कै आधै होला अफिसर होइन, हाम्रो भन्दा पनि मेरो भनौँ न मेरो मेरो एउटै खालमा नहाल्नु न. गोविन्दजी पनि मेरो भाइ नै हुनुहुँदैछ होइन, अब ककरोचको त कुरै नगरौँ, पहिल्यैदेखि चिरपरेको थियो. अब बहिनीलाई उज्जवल भविष्यको पनि काम हुनु भन्न चाहन्छु होइन, राम्रै पनि हुनुहुन्छ. अब त्यही अनुसार यो क्षेत्रलाई राम्रोसँग बुझेर लाग्नुहोस्, तपाईँलाई धेरै धेरै शुभकामना छ. अडियो पक्ष र भिडियो पक्ष मलाई लाग्छ राम्रो भनेको छ, एकदमै राम्रो छ. किनभने कुलेन्द्र राईले गाउनु भएको गीत तिमी नराम्रो भन्ने कुरो नै छैन, त्यस्तो त होइन. त्यही पनि सकेसम्म राम्रो गर्ने प्रयास गर्ने हो सबैले, सबै पार्टबाट. कुलेन्द्रलाई चाहिँ जस्तो अब ठ्याक्कै नाउको बातको टपरीको अगाडि कुरा आइहाल्यो, जोडिहाल्छ. म्युजिक भिडियोमा ठ्याक्कै मोडल पनि बनेर दाइ नाचेको धेरै देखिएको छ, आफै चाहिँ गरौँ गरौँ लागेन दाइ. अब त्यो अफरै गर्नुभयो भने त्यो दुःखको कुरा हो, तर मलाई के लाग्छ भने म म्युजिक भिडियोको लागि होइन, मलाई चाहिँ कसैमा आफ्नो कामहरूमा आफ्नो आफ्नो काममा आफ्नो अधिकार भएको भएर मात्रै हो काम गर्ने होइन. म म्युजिक भिडियोको लागि पर्फेक्ट छैन, यसमा चाहिँ अधिकार चलेन. अब मलाई अधिकार अडियोमै लाग्छ बढी, मलाई सम्झ्यो भने साथीभाइहरूले अडियोमै सम्झाउनुहुन्छ, भिडियो त दोस्रो पार्ट हो, कोही पाएन केही पनि उपाय नै चलेन भने जस्तो भन्यो भने मलाई सम्झाउने. तर पनि केही छैन, अब हाम्रो हरि र उहाँ खेल्नु भएको छ, बहिनी खेल्नु भएको छ, तर एकदम राम्रो मोटाको हो, अलिक मोटा छु म अहिले, यो सार्वजनिक नगरे अब हुन्छ तपाईँले. दुईजना सँगैसँगै हिँड्नुभयो भन्नुहुन्थ्यो, कक्रोच यतिकै फन्नी हुनुहुन्छ होइन, यस्तै अब के भनिरहनु हुन्छ, तब दुईजनाको सँगसँगै कार्यक्रमबाट कुनै इन्सिडेन्ट कुनै बदमासी त्यस्तो केही छ? उसको धेरै बदमासी धेरै, राति सुतेको बेलामा आएर 12-1 बजे ढोका हालिदिने, अनि ए हामीलाई पनि ढोका हान्यो के हो भन्ने उसैको भयो, त्यस्ता त्यस्ता कुराहरू चाहिँ उसको चाहिँ छ होइन. हामी धेरै प्रोग्रामहरूमा युएसमा पनि त्यस्तै त्यस्तै मलाई बदमासी भयो त दाइ, ढोका फुडा भयो एउटा बदमासी होइन, ढोका तर्स्यो नि त मान्छे, भित्र सुतेको मान्छे तर्साउने होइन, अनि विभिन्न खालको आवाज निकालेर तर्साउने त्यस्तो खालको चाहिँ स्वभाव अलि अलिक फन्नी टाइपको. सहकारी चाहिँ गीतमा पहिलोचोटि फर्स्ट टाइम हो, खुसी लाग्यो मलाई हरिजी खेल्ने कुराहरू पनि. म पनि एकदम खुसी छु, कुलेन दाई एकदम सिनियर अग्रज होइन, लोकदोरी क्षेत्रमा दाईको योगदानको अब मैले के नै भन्न सक्छु होइन, त्यो शब्दमा त्यो भन्न सकिँदैन, दाईको त्यति धेरै योगदान छ. म आफै पनि लोकदोरीकै ब्याकग्राउन्डबाट आएको एउटा कलाकार भन्न चाहन्छु. मैले योभन्दा अगाडि कतिपय गीतमा दाईले गाएको गीतमा मैले साइडमा नाचि पनि सकेको थिएँ, योभन्दा होइन कुरा गोविन्दजीले गर्नुभयो, खुसी लाग्यो मलाई. अनि आज अब दाईको गीतमा एज अ एउटा लिडमा काम गर्नु पाउँदा म पनि पर्सनली एकदम खुसी छु, एकदम मलाई पनि खुसी लागिरहेको छ, किन भन्दा हजुरसँग धेरै प्रोग्रामहरूमा जोडिएको छु, तर काममै पनि एउटा प्रोफेसनल रूपमा काममा जोडिँदाखेरि उसको चाहिँ हरिजीको कला देख्नु पाउँदा असाध्यै खुसी लाग्यो. अब प्रोग्राममा हिँड्दा उसको स्टेपहरू त थाहा थियो, अब हिजो कोरसमा नाच्नु भएन लिड गर्नु भने त मलाई थाहा थिएन, तर उहाँ चाहिँ नाच्नु हुन्छ भन्ने चाहिँ मलाई ग्यारेन्टी थियो, तर त्यो कला कस्तो राम्रोसँग चाहिँ देखिएको छ. भिडियोमा चाहिँ एकदम कम्प्रोमाइज छैन, यसको लागि गोविन्दजी प्लस हाम्रो चाहिँ दुवैजना नायक नायिकालाई धेरै धेरै धन्यवाद दिनुहुन्छ, र डाइरेक्टर प्रकाश भट्टजीलाई पनि धेरै धेरै धन्यवाद. गोविन्द सरले चाहिँ कौर सर र के अरे कुलेन्द्र दाईलाई ठ्याक्कै मिलाउनु भएछ, मलाई 21 तोलको तोला सलामी दिनु पऱ्यो. अनि के छ कन्सेप्ट, कसरी आयो त अनि गोविन्द सरकोमा उहाँलाई राख्नुपर्छ भन्ने कुरामा चाहिँ कसरी? अब यो कुरा अब अस्ति नै पनि हामीले थोरै जानकारी गराइसक्यौँ, गीत तयार हुने क्रममै अब हरि हामी पहिलेदेखिको साथी भएको कारणले कुराकानी भइरहेको थियो,
होइन अब अडियो तयार हुँदै गर्दा अब सिङ्गर कसलाई राख्ने भन्दा कुलेन्द्र दाई अस्मिता अधिकारी राख्ने भन्ने सरसल्लाह हुँदै जाँदा अब हरिले पनि त्यतिखेरदेखि नै हो अब राम्रै प्रोजेक्ट हुनसक्छ यो होइन यसमा चाहिँ हामी सहकार्य गर्नुपर्छ भन्ने कुराहरू हुँदै गएपछि यसरी सहकार्य गर्न हामी जुटेका हौँ। एकदम राम्रो भनेको छ। अनि गीताजीलाई चाहिँ अब कुलेन्द्र दाई भनेपछि कुलेन्द्र विश्वकर्माको योभन्दा अगाडि एकदम फेभरेट लागेको गीत चाहिँ कुन हो तपाईँले सुन्नुभएको? योभन्दा अगाडि के अरे बसन्त दाईसँग काम गरेको थियो अनि उहाँलाई र उहाँलाई सँगै त्यसमा अभिनय गरेको देखेको थिएँ अनि उहाँको गीतमा अहिले अभिनय गर्नु पाउँदा एकदम खुसी लागेको छ। गीताजीलाई म्युजिक भिडियोमा रोमान्टिक सिन पऱ्यो भनेदेखि चाहिँ हँसाउने मात्र खासै रोमान्टिक बन्न नसक्ने भन्ने आरोप छ। कतिको रोमान्टिक चाहिँ लाग्यो यो आरोपलाई मैले यो भिडियोमा सिधै चेर दिएँ हो। गीताजीको रियाक्सन हेरौँ न, सुनौँ न हल्का। होइन अब सिनमा त्यस्तो धेरै रोमान्टिक सिन चाहिँ थिएन हाम्रो, तर अलिअलि त्यो हजुर हाम्रो गीत अनुसार कमी नै थियो। तर त्यो दिनको त्यो पानीले चाहिँ हामीलाई अलिक रोमान्टिक बनाइरहेको थियो। मलाई चाहिँ अब तिमीलाई चाहिँ के भन्छ सिनेमा नेपाली सिनेमा हुन्छ नि पानी परेपछि अथवा हिन्दी फिल्ममा पनि हाँसी के भने चाहिँ टक्क पानी परेर जब पानी पऱ्यो म रोमान्टिक भइहाल्ने क्या। रोमान्टिक हुने तर उसलाई भन्नु नसक्ने अनि तलतिरतिर गएर एकछिन टोलाएर आउँछु क्या। तलतिर चाहिँ किन जाने अब टोलाउने एकछिन त त्यो त फिल त त्यो लिनु पऱ्यो नि त। ज्याकेट खोलेर उडाउनु जस्तो त भएन तर कसै कसै भएको थियो मलाई हरिशजीलाई हरिशजीलाई कस्तो कस्तो भएको थियो गीताजीलाई चाहिँ कस्तो कस्तो लागेन यता फर्किनु बुझाउनु भएको हजुर। त्यो दिनमा त उहाँले बेलुका अब के मेसेज गर्ने के कुरा गर्नुभयो त्यो सोध्नु न के भयो त्यो अब रोमान्टिक सिन त खासै छैन भन्नुभयो होइन अब अलिकति सुटिङमा रमाइलो मोमेन्टहरू त हुन्छ नि कतिको रमाइलो चाहिँ गर्नुहुन्थ्यो हरेश दिन खुलेरै भन्दा हुन्छ मैले हेरेको थिएँ सकिएको नि भद्रगोल रुटेमा हुन्छ अनि हेरेको थिएँ मलाई राम्रो लाग्थ्यो। योभन्दा अगाडि हामीले सँगै एउटा काम पनि गरेका थियौँ है कुन थियो त्यसमा चाहिँ बलि दाई अनि उहाँ अनि म र हाम्रो प्रतिमा हुनुहुन्थ्यो होइन अनि त्यतिखेर पनि मेरो उहाँ पार्टनर पढ्नुभएको थियो त्यतिखेरै फर्स्ट टाइम भेट भएको थियो मैले रोजा होला अनि त्यतिखेर नै कुराकानी भइसकेको थियो। मतलब त्यतिखेर पनि इन्टरभ्यूमा मैले भनेको थिएँ हामीले मैले अब एज अ यो खेल्नुभन्दा अगाडि त उहाँहरूलाई देख्न पनि पाइँदैन होला जस्तो फिल हुन्थ्यो मलाई अनि काम गर्दै जाँदाखेरि चाहिँ पोसिबल रहेछ हामीहरूले पनि उहाँहरूलाई देख्न पाउनु रहेछ जस्तो फिल भएको थियो। देख्ने बित्तिकै कपालमा रियल हो कि नै भनेर अब जस्तो हरिशजीलाई चाहिँ होइन म्युजिक भिडियोमा अब एकदमै धेरै उहाँको चाहिँ एकदम आइरहेको छ नि त अगाडि है त्यो हुँदाखेरि मान्छे भेट्नुभन्दा अगाडि आवाज सुन्नुभएको थियो त्यो ठ्याक्कै काम गरेको देख्दाखेरि र आवाज सुन्दाखेरि के लाग्छ कस्तो लाग्यो? सुनेको थिएन त्यही कामकै सिलसिलामा पहिलो प्रोजेक्ट हामीले भन्दा अगाडि छ सात महिना अगाडि गराएको थियौँ एउटा प्रोजेक्ट। तपाईँ भेट चाहिँ कहाँ पहिलो भेट हाम्रो रिहर्सलमा भएको थियो एउटा रिहर्सल थियो दुईजनाको मान्छेको उहाँको काम हेर्दा र ठ्याक्कै उहाँको बोलीमा चाहिँ कस्तो लाग्यो किनभने बेबी टाइपको आवाज छ नि त होइन अहिले चाहिँ गीताको अलिकति बोल्ड भएको हो यसरी जब मैले आजभन्दा अगाडि भेटाएको थिएँ त्यतिखेर त एकदमै सानो म त बेबीको जस्तै तर अहिले चेन्ज भएको छ अहिले सायद त्यति धेरै सानो छैन गीताको
आवाज अलिकति ठुलो भएको छ त्यो सायद सबैजना थ्याङ्क यू। यो विषयमा चाहिँ एकदमै सिजी जोडीलाई मन पराइदिनु भएको छ है, म एकदम खुसी छु। म भन्दा पनि हामी नै भनौँ न, अब ढाट्ने कुरै छैन नि, सिधै हो सोचेको बहिनीले तिहारमा टिको लगाउनु सोचेको होइन बहिनीको नि त कुरा बुझ्नु पर्यो भने तपाईँलाई अब दाईमा चाहिँ बढी कम्फर्टेबल लागिरहेको यो नगर त दाई दाई नै भन्दको यो भन्दा अगाडि, तर अहिले चाहिँ होइन फेरि त्यहाँ पनि कुरा खोज्नु सब हो केरकार गर्नु पर्छ किन रोके त फेरि हैन, मतलब अहिले चाहिँ जी जी भन्नु पर्छ रे त्यही भएर हो सी जी को जी भन्नु चाहिदा कर सर हजुर, तपाईको प्रेम सम्बन्धको धेरै चर्चा भइरा हुन्छ हैन, तपाई सिङ्गल हुनु भएको कारणले पनि हजुर हो एज अ गर्लफ्रेन्ड म कति पर्सेंट परफेक्ट एज अ वाइफ सुरुमा गर्छु पछि वाइफ हुने त्यही त हुने यो कसको गीताको कुरा भइरहेको थियो फेरि मैले त उसको विषयमा भने होइन यस्तो हो, मैले योभन्दा अगाडि पनि भनेको छु गीताको कामको म सधैँ प्रशंसा गर्ने मान्छे हो, ऊ भिडियोमा आउनुभन्दा अगाडिदेखि पनि मैले उसको टिकटकहरूको भिडियो हेरिरहेको हो होइन, अब यो अहिले हामी गफ गर्ने क्रममा एउटा जिस्किने बाटो मात्रै हो, त्यस्तो अन्यथा केही पनि होइन, एकदमै उहाँको कामको म प्रशंसा गर्छु, तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छु र लास्टमा आइ लभ यु त्यसको बानी त्यस्तै खालको लास्टको पहिलेदेखि नै लास्टमा आएर केही न केही तर होइन योभन्दा अगाडिको अन्तर्वार्ता पनि आइ लभ यु भनिसक्नु भएको छ, यसको जवाब चाहिँ के हुन्छ गीताजीको दुईचोटि भयो अहिलेसम्म त्यो सोचेकै छैन कि रातो भइसक्यो त्यस्तो भयो, त्यो दिन सुटिङको दिन मेरो पनि एउटा मेरो आफ्नै लोकगीत थियो एउटा त्यसको सुटिङ गर्दै म पानी पनि पऱ्यो आउन चाहिँ भन्नुभएको थियो मलाई खबर सुन्थ्यो तर म पुग्न सकिनँ यस्तै भएर म छैन नि तपाईँको कतिको मिस हुन्छ तपाईँको जस्तो कि लिपसिङको पाटोहरूमा अनि सिङ्गरहरू देखिनु पर्ने अलिकति ट्रेन्ड पनि छ अहिले यस्तो छ एउटा कथामा एउटा सिक्वेन्समा बगिरहेको म्युजिक भिडियोमा बिचमा आएर लिपसिङ दिन त्यति राम्रो चाहिँ मलाई लाग्दैन, अब साथीभाइहरूले मैले त्यो भन्यो भने गाएर चाहिँ ठुलो भयो यसले भन्ने पनि कुरा आउँला तर लिपसिङ चाहिँ केही न केही डिस्टर्ब चाहिँ गरे हुन्छ कि, अब एउटा सिक्वेन्समा बगिरहेको कथालाई फ्याट्ट आएर ठाडै उभिएर गाउने त हो नि होइन, अब त्यसले गाउँदा अलिकति अप्ठ्यारो पार्छ, म चाहिँ जान खोजे हो गोविन्दजीलाई थाहा छ म जान खोजेर गएको पनि हो भोलिपल्ट कारण जान सकिएन तर लिपसिङ आवश्यकता पर्दैन, यति राम्रो राम्रो मान्छेहरू नाचेको होइन अभिनय गरिरहेको बिचमा मान्छे झ्याप पाउँदा अलिक मजा आउँछ, तर म चाहिँ दिन चाहिँ रेडी हुन्छु लिपसिङ चाहिँ, पहिला चाहिँ थियो एक खालको जमाना थियो कि लिपसिङ दिने खालको तर अहिले चाहिँ त्यस्तो छैन जस्तो लाग्छ मलाई, दिँदा राम्रो कि नराम्रो अब यसमा धेरै राम्रो पनि केही पनि होइन नराम्रो पनि दिएँ नराम्रो बिग्रिहालो भन्ने पनि होइन, तर मैले अघि भने जस्तै यहाँ सिक्वेन्समा बगिरहेको कुरामा बिचमा ठ्याङ्ग चाहिँ एउटा पासपोर्ट साइडको फोटो चाहिँ आउँदाखेरि त्यो केही कुराहरू त्यसभित्र फेरि लुक्या हुन्छ,
गोविन्द सर, अब यो गीत चाहिँ अब कहाँबाट आउँदैछ, के छ हाम्रो यहाँ युट्युब इन्टरभ्यू हेर्नेले अब खोज्नु होला होइन, के छ त्यो अलिकति जानकारी गरिदिनु न। यो चाहिँ हाम्रो गरिमा फिल्म्स युट्युब च्यानलबाट भर्खरै 4 बजे हामीले रिलिज गरिसकेका छौँ होइन। अब यो गरिमा फिल्म्स युट्युब च्यानललाई सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यही नै त होला नि। र हामी अब अन्त्य अन्त्यतिर छौँ, किन अन्त्य गरौँ न एकछिन, तपाईँलाई है यी भाइमा एकछिन बस्न पाइन्छ भन्ने कुरो सँगसँगै सिक्की जोडी छुटिनु छैन। त्यो अब केही छ मुभमेन्ट, त्यो अब के रमाइलो अरू मुभमेन्ट केही छ गीता त्यो दिनको? त्यो दिनको क्वेसन सकिएछ उहाँको पनि, अहिले रमाइलो छ। हाम्रो गीताजीको लागि एउटा क्वेसन है, हेर्दाखेरि पनि यङै देख्नुहुन्छ, बिस्तारै आइराख्नु भएको छ इन्डस्ट्रीमा, चाहिँ नि गाह्रो हुन्छ नि त आइराख्नलाई। तपाईँले चाहिँ तपाईँको भोगाए अनि अलि सिकिराख्नु भएको अनुभवहरू चाहिँ कस्तो भइरहेको छ यो इन्डस्ट्रीलाई लिएर, थोरै अनुभव सेयर गर्नुहुन्छ? अनुभव अब त्यस्तै हो, सुरुमा के अरे मेरो म यतैतिर लाग्छु भनेर आएको त होइन, एउटा भिडियो गरेको थिएँ, त्यसपछि एउटाबाट दुइटा गर्दै गर्दै मान्छे मतलब दाइहरूले चिनेर यो पछि त्यो गर्दै गर्दै अहिले यहाँसम्म पुगेको छु होइन। अनि त्यही हो, अब सुटिङ गर्दा कहिलेकाहीँ लेट नाइटसम्म पनि हुन्छ, कहिलेकाहीँ चोटपटक पनि लाग्छ है, अनि त्यतिखेर चाहिँ गाह्रै हुन्छ। अनि दिनदिनै सुटिङ पऱ्यो भने पनि आफ्नो स्वास्थ्य सुत्न पाएको हुँदैन, अनि अर्को सुटिङ जाँदाखेरि चाहिँ अलिक विक फिल भइरहन्छ। धेरै कलाकारहरू चाहिँ आइराख्नु भएको छ गीतमा इस्टाब्लिस हुनको लागि, जस्तो इक्जाम्पलको लागि तपाईँ एकजना हुनुहुन्छ, हाम्रो कलेजी एकजना हुनुहुन्छ होइन। सो के हो खासमा पहिला तपाईँको सोच यसमा आउने थियो कि पछाडि अब म सिरियलमा मात्र बस्नु भएन यता नै आउने भन्यो कि, खासमा कुन सोचले चाहिँ अगाडि बढिराख्नु भएको छ सबैको प्रतिनिधित्व गरेर तपाईँले जान्छ? कति राम्रो भेट भएको थियो नि भन्दा अगाडि छैन, त्यही त फोनमा तपाईँले सोधिरहेको थियो, तपाईँलाई मात्रै हेरिरहेको नि, सरी गीता तपाईँलाई हेर्ने क्रममा वास्तवमा मैले क्वेसन पनि मजाले बुझेँ है, आधी मात्रै बुझेँ। खासमा कस्तो भने, जस्तो सिरियलको इक्जाम्पल सेट गर्नुको लागि भने मतलब त्यो उसमा आउन म्युजिक भिडियोमा आउनको लागि चाहिँ बलेजी पनि बिस्तारै आइराख्नु भएको छ, गीतहरू क्रिएट गरिराख्नु भएको छ, भिडियोमा चाहिँ आइराख्नु भएको छ आफ्नै पर्सनल युट्युब च्यानलबाट, तपाईँले त्यही फलो गर्नुभएको छ, खासमा किन आउँछ नि त सिरियलको कलाकारहरू भन्नु खोजेको मेरो प्रश्न? यस्तो हो, त्यो त आखिर कलाकारिता त कलाकारिता नै हो होइन, नाचे पनि हँसाए पनि गाए पनि बजाए पनि होइन, आखिर कलाकारिता नै हो सबै कुरा। अनि यस अनि त्यस पछाडि यस्तो लगाएको यतापट्टि चाहिँ म्युजिक भिडियो खेल्नुपर्छ खेल्नै पर्छ भनेर चाहिँ त्यसरी काम गरेर चाहिँ पर्सनल मैले चाहिँ होइन होइन, मेरो विशेष लगाव र विशेष मेरो काम मेरो काम कर्तव्य सबै मेरो हाँसेमा मेरो सिरियलमै छ होइन। तर के हो भन्दाखेरि मेरो आधार चाहिँ के हो भने म एज अ डान्सरै हो, म कलाकारितामा इस्टाब्लिस भएको नै डान्सबाटै हो होइन, इस्टाब्लिस भएको भन्नु मिल्दैन, सुरुवात भएको मेरो, त्यसले गर्दाखेरि मलाई डान्समा एउटा ठुलो प्यासन पनि छ, त्यो कुराले गर्दाखेरि म्युजिक भिडियोमा काम गर्नुको लागि मलाई पहिलादेखि नै इन्ट्रेस्ट लाग्थ्यो होइन। तर अब अरूसँग उहाँ पनि आउनुभयो किन त्यसरी आउनुभयो भन्ने विषयमा चाहिँ, उहाँ के कारणले आउनुभयो त्यो कुरा मलाई थाहा हुँदैन, म चाहिँ मैले भनिहालेँ म एज अ डान्सर नै हो, डान्सको स्टुडेन्ट हो, त्यसले गर्दाखेरि म म्युजिक भिडियोमा खेल्न मन पराउँछु, त्यो कारणले गर्दाखेरि म्युजिक भिडियो गर्छु। यसको मतलब उताबाट यता इस्टाब्लिस हुन आएको भन्ने कुरा होइन फेरि होइन, त्यसरी पनि बुझ्नु भएन, खालि काम गर्दै जाँदाखेरि कहिले के गरिहाला, कहिले भोलि फिल्म गरिहाला होइन, भोलि के गर्दै गइहाला, त्यो भनेको त एज अ स्टेप वाइजकै कुरा भयो यो, हिजोको दिनमा गरेको थिइनँ अहिले आएर किन गरेँ भन्ने विषयमा चाहिँ त्यसको त एन्सर हुँदैन, त्यो त समयले निर्धारण गर्ने कुरा हो सबै कुरा होइन, जुड्नुपर्छ, कहिले गएर त्यो काम गरिन्छ त्यो कुरा त मलाई पनि थाहा हुँदैन, तर अहिले म भिडियोमा काम गरिरहेको छु, म खुसी छु, कलाकारिताको एउटा अर्को पाटो हो यो, यसलाई पनि यसरी गर्दै अगाडि बढिरहेको छु। हरिशजीलाई जस्तो होइन, एउटा मेरो प्रश्न जस्तो अब सकी गनी पछि एउटा
पात्र एउटा प्रतिनिधित्व भएको हिसाबले गर्दाखेरि पनि पछिल्लोचोटि अब फिल्म हलहरू पनि बिस्तारै अब खुलिरहेछ, त्यहीँनिर अलिकति समर्थन हुँदै गइरहेछ नि त। फिल्म बनाउने कुरो थियो तपाईँहरूको टिमले, म्युजिक भिडियोमा एकदम धेरै लागिरहन्छ, तपाईँले पनि सुन्नु भएर चाहिँ एकदम खुसी लाग्यो। तपाईँहरूको तयारी चाहिँ के छ त्यस पछाडि? तयारी हाम्रो घनीभूत तयारी छ, पहिलादेखि नै हामी जोरदार रूपमा फिल्म बनाउने भनेर हामी लागेको, हाम्रो फिल्म दर्ता पनि भइसकेको थियो, फनफनी नाम दिएर हाम्रो फिल्मको स्क्रिप्ट पनि सकिसकेको थियो र हाम्रो त फ्लोरमा जान मात्रै बाँकी थियो, वर्कसप नै जस्तो पनि चलिसकेको थियो। पछिल्लो समयमा अब त्यहाँ धेरै कुराकानीहरू भयो होइन, यो कुरा मैले आधिकारिक रूपमा मैले भन्न पनि त्यति साह्रो सुहाउँदैन, यो जिग्री पाँडे जुन जेपिटी क्रिएसन छ उहाँहरूले बोल्नुपर्ने कुरा हो त्यो, तथापि म त्यही टिमभित्र भएकोले गर्दाखेरि त्यही कुरा बोल्न त अवश्य पनि पाउँछु। त्यो कुरा चाहिँ अब यस्तै भएर गयो, बिचमा कोभिड पनि आयो के आयो, तर त्यो कुरा अहिले पनि निरन्तर हाम्रो जारी नै छ। छिट्टै एउटा फिल्म त हामी गर्छौँ, त्यसमा त डाउन छैन। उहाँको अझै चाहना पुरा गर्नु पऱ्यो नि त। अब जस्तो हिजो मात्रै न्युजहरू पनि आयो, इन्टरभ्यूहरू पनि केही मिडियाहरूमा देखाएको थिएँ होइन, पाँडे सर चाहिँ अब पछिल्लोचोटि चाहिँ सिरियलमा देखिरहनु भएको थिएन सकिएको होइन, एकदम दुःखद कुरा होइन, उहाँमा आमा चाहिँ हस्पिटलमै हुनुहुँदो रहेछ, ठ्याक्कै यो बिचको ग्यापलाई चाहिँ कसरी सम्झिनुहुन्छ कि? सकिगोनीको सबभन्दा ठुलो मेरुदण्ड होइन, एउटा घरको मेन खम्बा क्या, त्यो घर पुरै धान्छ क्या त्यो खम्बाले होइन, हो त्यो खम्बा नै नहुँदाखेरि वास्तवमा टिममा निकै नै गाह्रो अवस्था थियो बिचमा होइन, स्क्रिप्ट लेख्ने सवालमा होइन, जुन चाहिँ पाँडेले जो बढी कमेडी पाँडेको प्लटबाट आउँछ अब त्यही प्लटमा त्यो आर्टिस्ट नहुँदाखेरि पक्कै पनि त्यहाँनिर स्क्रिप्ट लेख्न पनि गाह्रो भयो, त्यो हुँदाहुँदै पनि हामीले एपिसोड रोक्ने कुरा त हुँदैन थियो, हामीले जति हामी अरू कलाकार थियौँ अरू कलाकारहरूले हामीले सिरियल गरि नै राख्यौँ, तर सबभन्दा बढी हामीले के गर्यौँ भन्दाखेरि उहाँलाई मिस नै गर्यौँ यो बिचमा, अलिकति खल्लोपना दर्शकहरूले पनि भन्नुहुन्छ पक्कै पनि हामी आफैलाई लाग्छ होइन, उहाँको आमाको स्वास्थ्य लाभको कामना गरिराख्यौँ, उहाँलाई मिस गरिराख्यौँ र हामीले हाम्रा सिरियलका भागहरू हामीले प्रसारण गरिराख्यौँ। त्यही हो मैले भनिहालेँ, एकदमै धेरै मिस भयो, हिजो उहाँ आउनुभयो र हिजो सुटिङ भयो, आज भरे बेलुकाको एपिसोडमा पाँडे देखिँदै हुनुहुन्छ, एकदम म आफै पनि दङ्ग छु क्या, बल्ल अब सकिएको नि है टाइपको होइन, आफैलाई त्यस्तो लागिरहेछ, अब चाहिँ सकिएको नि होइन, अब चाहिँ सकिँदैन। उहाँको सकिगोनीमा आउने चान्सेस म धेरै नै देख्छु, किनभने किन तपाईँले खेल्न भन्नुभयो खेल्नको लागि त, मैले भनेको त सुटिङ हुँदै गर्दाखेरि यसो पुग्न हुन्छ नि, अब जस्तो कमेडी क्षेत्रबाटै अब तपाईँहरू बिलङ गरेको भएको हिसाबले गर्दाखेरि कमेडी च्याम्पियन सिजन टूको भर्खरै विजेता पनि घोषित भएको, हल्का यसो पहिले कमेडी क्षेत्रकै भएर होइन केही शब्दहरू हाम्रो भरतजीलाई बधाईका शब्दहरू, भरत पनि पौडेललाई भाइलाई बधाई छ, कमेडी च्याम्पियनको विनर हुनुभएको छ, त्यो सँगसँगै विकी अनि सन्तोष हुनुहुन्छ टप थ्रीमा हुनुहुन्थ्यो, उहाँहरूलाई पनि आगामी भविष्यको लागि उज्जवल भविष्यको लागि कामना गर्छु। भरत मणिको बारेमा मैले धेरै बोलिराख्नु पर्दैन, उहाँले आफैले देखाइसक्नु भयो होइन, सोबाटै देखाइसक्नु भयो, उहाँको एकदमै राम्रो ट्यालेन्ट छ, म्युजिकली राम्रो गर्नुहुन्छ, कन्टेन्टहरू पनि राम्रो दिनुहुन्छ, मेरो केही समय अगाडिदेखिको चिन्जान हो, नाताले केही पर्नुहुन्न तर भाइ भन्छु, त्यही भएर उहाँलाई बधाई छ, किनभनेदेखि तपाईँहरू अब यति धेरै व्यस्त हुनुहुन्छ, यही टाइम हो इन्टरभ्यू गर्नेको होइन, त्यही भएर प्यास मेटाइराखेको, सिङ्गल इन्टरभ्यू त पाइँदैन, सिङ्गल इन्टरभ्यू त अब गाह्रो छ नि, अब हामी डबल भइसक्यौँ भने म त डेफिनेटली गाउँछु, म गाएको म्युजिक हाल्नुहुन्छ मलाई, म होइन नाच भन्यो भने म नाच्छु कक्रोच नाच्छु, तर गाउँ आज मोडेल नै गाउनु ल ल, मलाई त गाई भन्ने नै होइन, म त डेफिनेटली गाउँछु। अगाडिको चाहिँ के छ अरे भाइ? यसरी म कन्फ्युज भएर गाउनुहोस् भनेर
गैरी खेतमा होइन मैले थाहा छ यो कि तर उहाँको उदाहरण हो के हो मनको कुरा उताबाट गैरी खेतमा धान खायो भगेरीको हुल्ले गैरी खेतमा धान खायो भगेरीको हुल्ले मनको कुवा भरिदेऊ न पिरातीको मुल्ले पछौरी कि सलको बैन मारौँ सानो माया पछौरी कि सलको रात नि र बिपानीमा माया लुकै झल्को माया लुकै झल्को सपनी र बिपानीमा माया लुकै झल्को माया लुकै झल्को सरी माफी चाहन्छु पुरेन दाईको भन्दा मेरो स्वर राम्रो आयो स्लो मोसनमा आज हाम्रो गीत रिलिज भएको छ गरिमा फिल्म्समा पछेरीको सलको हाम्रो कुलेन्द्र विश्वकर्मा दाई र अस्मिता अधिकारी दिदीले गाउनुभएको मेरो र उहाँ कक्रुजीको अभिनय रहेको सिजी जोडीको अभिनय रहेको सबैजनाले गएर हेरिदिनु होला माया गरिदिनु होला लाइक कमेन्ट सेयर सबै गरिदिनु होला।